त्यो जस्तो गरेर त टिकटकमा यसले मेरो लाइफको कानले सजाउला तिमीलाई तेरा दिवाका सिजर खाने भने ल भन्दै भन्नु म चाहिँ के अर्डर गर्दिस् त रेडिट छ लाइभमा आउनु हो म अर्डर गर्दैन रेडिट What do you like to have? यो लाइभमा कसरी बोलाउँछ खै झोल मोमो खाने मुख हेरौँ त लाइभमा कसरी बोलाउँछ रिक्वेस्ट गर्नुपर्छ रिक्वेस्ट गर्न त्यहाँ रेडिट भर्खर जोइन गरेछ एकैछिन है रेडिट को कोही तल छ त्यसलाई अनि प्रोफाइलमा थिएछ अनि इन्भाइट गर्नु गइसकेछ उसले पनि रिक्वेस्ट गर्न मिल्छ गइसकेछ अफलाइन गइसक्यो अनि मेरो सर 1 घण्टा त यसलाई त फोन गरेर बोलाउनु पर्यो के हो सन्त अभी मेरो 11 उसको 111 के 141 थियो बत्ती गयो के ओ स्नाइप केटीले सोचेर चाहिँ खै मेरा हेलो बहिनी खै तिमीहरू दिदीभाइको फेस उस्ता उस्तै देखाउने भनेको जुडुवा खै बस त यसरी र जुडुवा गाइज ल गनर र वाइफी उस्ता उस्तै दिदीभाइ यता हेर्न वाइफी दिदीभाइ देख्छ कि देख्दैन ल भन त सबजनाले एकचोटि हेर्न यसको फोन आइज अहिले वाइफी मेरो लागि अर्डर गर्दैन वाइफी म त अब यो चाहिँ इन्दो हो ल उसकै स्ट्रिममा उसलाई उसकै उसमा नहुँदैन यो इन्दो हो यो मङ्क हो यो हाम्रो जिके दाई हो मेरो हो यो युजु हो त्यो स्नाइप वाइट हो यो मिरा गेमिङ हो त्यो कर्नर हो यो इन्दो यो म हो चाहिँ कोही त यो म हो चाहिँ मेरो त अघि दिने देखाएको छ अनि यो म हो हेलो गाइस अभी दुईटा क्युटी वाइफी बोकिरहेतिर बाजे गाइस वाइफी टक्सिक हो जिस्केको सरी जिस्केको मैले आजकल त होइन चाटमा के होइन नु भने तेरो पाउनु भन्ने भएको छु के भएको त्यो त अत्ते फिलिङ्समा गएर चाहिँ गाइजहरू युजुको ब्रेकअप अब अर्को फिल्ममा छ केटाहरू दुईजना फिल्ममा एउटाले वाइफी पट्याउनु अर्कोको ब्रेकअप भएर है लाइभ हो हजुर कथा खोल्नु पर्छ यसो हेरौँ न मेरो सर सरले चाहिँ लाइन हान्नु खोज्दै हुनुहुन्छ वाइफीलाई होइन गीत गाउँदै हजुर के गर्नु खोज्दै तर वाइफी स्ट्रङ गर्नु होस् मेरो बुहारी हो वाइफी होइन हुन नसकेको हुन नसक्छ अब जे भए पनि थाहा छैन हजुर अनि यो जुन चाहिँ ओभर सेन्टी भइरहेको छ के भइरहेको छ थाहा छैन है मलाई के भएको छ तपाईँलाई थाहा छ के हो थाहा छैन जस्तो गर्नुपर्छ भन्दिनँ भन्दिनँ अहिलेलाई यसो हामी जनता जान्न चाहन्छ नि जनता जान्न चाहनुहुन्छ भने आज हाम्रो हेजु सरको खै ब्रेकअप भएको भन्ने बजारमा हल्ला सुनिएको छ होइन गाइस हेर्नुहोस् त्यहाँनिर कति साह्रो डुबिराख्नु बियर चाहिँ उसको होइन बियर चाहिँ उसको होइन बियर चाहिँ योजको है फेरि एकचोटि त्यो देखाउनु त त्यहाँनिर ल यो ह्यान्डसम मान्छे को सोचिरहनु भएको होला होइन इङ्ग्लिस बोल्दैन इङ्ग्लिस न ओन्ली इङ्ग्लिस ओन्ली इङ्ग्लिस हेलो गर्ल्स एन्ड बोइज ओन्ली गर्ल्स नो बोइज नो रेसिजम ल के अरे डिस्क्रिमिनेसन भन्छ नो डिस्क्रिमिनेसन यो चाहिँ मेरो होइन जिके दाइको मेरो होइन इङ्ग्लिस ओन्ली इङ्ग्लिस ओन्ली इङ्ग्लिस ल सब्सक्राइब टु स्न्याप बाइटी You guys might be wondering We will talk after this. this other beer देखाउँछ त होइन भएन You guys might be wondering भन्न न एकचोटि भाइ You guys are wondering who is this handsome guy खै त यो चाहिँ मेरो होइन अरू आगो बजाउनु त एउटा दाम मिरा के भन्दियो न त मिठो शब्द हाम्रो बोकार सरहरूलाई यहाँ जो लाइभ हेर्दै हुन्छ
कति गयो त त्यहाँ सिंगल छु सिंगल छु इंदु हो क्या इंदुको स्ट्रिममा लाइभ स्ट्रिममा उठा न देखाइदिन्छु त्यो मेरो ज्याकेट है गाइज मेरो ज्याकेट है यो त्यो कर्नर हो कसको माया रे छोड त वाइफी भाइलाई देखा त कसको माया रे मिरा यसको गर्लफ्रेन्ड छ होला मार्छ We don't do this. खै कसो गर्छ यसलाई कसो हटाउँछ यहाँ क्रस हान्ने एन्ड हान्दिने Hello guys, this is Mr. Yeju from Mr. Yeju. How are you? Hello guys. So we have Nero here. This time party. भर किनेर लागेको छ छोड्दियो स्नैपाइटी विथ बियर हो कि Snap with beer. Hello mommy. And we are here for the Hindu. Yeah, we are marketing. Yes. Drone shot guys, drone shot guys. यसो म यहाँ छु यहाँ वाइफी छ त्यसपछि को देख्न सक्नुहुन्छ तपाईँले इन्दुले आफ्नो मोबाइलले खाइदिनु जस्तै हेरेर छौँ है अल माइकमा नेक्स्ट वाइफी हेर्ने आउने हो ल अल माइकमा नेक्स्ट वाइफी हेर्नु ल सोध्दा के छ एक्चुअलमा क्यामेरामा त राम्रो रहेछ त एक्चुअलमा त्यस्तो राम्रो छैन रहेछ गाइज होइन के बोलिदिन्छ गिभ अर फोन फर मलाई त्यो रे फोन लिएर सोल्टी दिस इज माई च्यानल आधे गरौँ आधे सेयर गर्नु चल बोका सङ्गठन आयो म बोका सङ्गठनको लिडर हैन यो हाम्रो टिम हो वाइफी लभ यु वाइफी लभ यु टु लभ यु टु वाइफी ओए किस देख्छ यार मार भाइ यिनीहरूले यसको त गला गाला केही छैन गाला नमिलेको छ हेर केटाहरू एकदम क्लोजअप लुकमा देखाउँछ होइन गाला हेर केटाहरू तिमीहरू कतिको फ्यान छ एकदमै गाला नमिलेको अवस्था छ यहाँ म पहिले भन्थेँ गाइस यो युट्युब कस्तो क्यामेरामा समाउन नहुने हो ओके हेलो गाइस दिस इज मिस्टर हेजु अगेन विथ वाइफी के छ के छैन यार के छ वाइफी शी इज माई एक्स बुहारी आमा दिस इज कर्नर यो गाइस कस्तो कोभिड देख्या क्वालिटी डिफरेन्ट किन नेरो सरको गीतहरू मात्रै लाग्छ त मलाई जति माया लाग्छ बाहिरको मान्छे आएर पैसा राखेर जान हौ यहाँ अनि मैले यस्तो मेरो बच्चादेखि गरेर अर्थेँ हेलो गाइस दिस इज मिस्टर हेजु अलिकति एङ्गल राम्रो भएर मात्र गाला राम्रो देखेको न त राम्रो देख्दैन एउटा कसको लाइक वाइट हेड बिग फ्यान ब्रो थ्याङ्क यू अरूलाई उसको लाइभ स्नाइप खै थाहा छैन हेरौँ त गाइस फलो मी अन इन्स्टाग्राम बोलौँ न च्याटसँग ल गफ गरौँ न गाइस मिरक दाहाल एमआइआर स्न्याप चिलिङ है गाइस को नाम के हो फलो स्न्याप आइडी गाइस जिगे सर मुडमा आउँदैछ त नेरो वाइफी कस्तो लाग्यो नेरोको पर्फर्मेन्स
लो ब्याट्री भयो ओके गाइस अब चाहिँ लो ब्याट्री भयो नेरोको बाइ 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 एउटा इङ्ग्लिस हान्दिनँ भने म सब्सक्राइब भन्दैछु ल भन्नु त ल Girls and boys, you all know me, I know. Oh, handsome snipe, yes. You are wondering मलाई हान्दैन रहेछ You might you wondering मलाई हान्नु न Please, म सब्सक्राइब गर्न लान्छु कसम प्लिज घरि कहाँ नि कसम म सब्सक्राइब गर्न लान्छु भन्नु न You might स्नाइप ह्यान्डसम भने Sorry no racist हो आज गोमिले ल्याउनु पर्यो भन्नु भने गोमिले भने सुन सहेली धर्म नम्नो बरियो भाग्यको खेलमा परियो भर्खर ब्रेकअप भयो गाइस हैन पठाउको केटी मन परेर उसलाई अनि गर्लफ्रेन्डले ब्रेकअप दियो मैले दोहोरी गाउँदै बस्छु हैन वाइफी इन्डु दि है के पिरो छ यो के यहाँको वाइफै के छ वाइफै के छ हेलो मी अनि दिल तुझे ढूंढे गली गली घूमे दिल तुझे ढूंढे लगन मेरी तुमसे मन की लगन लगन लगे तुमसे मन की लगन लगन लगे तुमसे मन की लगन रचिका सर एउटा सेन्टी छ सेन्टी फ्यान भयो म
लगन लगे तुमसे मन की लगन लगे तुमसे मन की फेरि आम्मा यो सर फेरि हान्नु पर्यो सर गली गली घूमे दिल तुझे ढूंढ कर बिन तरसे लगन लगी तुमसे मन की लगन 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 अब कसको पालो अब निरो सन्नी जानु पर्यो अब म नि गाउने हो अब लगी तुमसे मन की लगन लगन लगे तुमसे मन की लगन लगन लगी तुमसे मन की लगन लगन लगी तुमसे मन की लगन म्यूजिक है सर यस्तो गीतमा कसरी नाच्ने यार गाइज यार Sorry, auto tune. Guys, you want me to sing a song? I will sing, okay? Wait for me. So चढाउन हटिएन Oh my god! एकछिन introduction दिँदैछ, yes, ma'am. Okay. So, सबैलाई स्वागत छ हाम्रो karaoke night stage-मा। So, हामीसँग next episode रहेछ। हामीसँग next guest हुनुहुन्छ PMC टप राइडर। PMC मा टप राइडर आउँछ मान्छे। उहाँले चाहिँ यो CNE Snipe YT। CNE Snipe YT! Go Snipe! Check out guys, this is a very lovely episode review। नचेका न तिमीहरू गाउन गाउ आँखा चिम्लेर गाउन गाउ दामी छ एकछिन न आउँदैछ लिरिक्स अगाडि गाइदिए जस्तो छ माथि गीतको केही छैन अब यस्तो गर्ने हो क्या ल हेलो घोडा के छ घोडाको भाइ एकदम सेन्डी छ है कस्तो दामी गाएको यार Oh my god, दामी यो चाहिँ पठाउको दिदीलाई है अघि भर्खर लक गरेको छ कसम स्न्याप वाइटी ओपी यार केटा हो यार स्न्याप वाइटी ओपी इन द च्याट क्या यार इन द कमेन्ट खतरा यार खतरा गाइदिएर सोल्टीले त्यही डेन्जर खाइदिए क्या सोल्टीले यार साइको खाइदिएर म त फलो मी एट मिस्टर डट हेर्छु फलो मी एट नेरो सुब्बा के वाइफी भनेको होइन वाइफी यहीँ छ वाइफी गाइस
बारिश त निक्ला हेर यार खतरा गाइदिएर यार सोल्टीले दिदीलाई के हेर्छ यसलाई भाँसले पनि खै गाइस पोडकास्ट हेर है गाइस सबैजना पोडकास्ट हेर्नु हैन फलो गरिदिनु इन्स्टाग्राममा ब्लग च्यानलमा सब्स्क्राइब गरिदिनु Oh my god यार गरिस गाइदियो यार सोल्टीले सेन्टी बनाइदियो यार गर्लफ्रेन्ड के याद आयो केटा चार्ज सकिन आँट्यो केटा मेरो अस्ट्रेलिया जाउँ त टिकट काट्दैन न युखु भाइ अहिले उठेर जाने हो यो बजार चाहिँ मगाइदिनु पर्ला केटा ट्राई गर्छु म कडा गयो यार सोल्टीले अरे के छौ हुरा सर तर दामी गाउनु भयो यार सर कसम से यार बङ्गालोमा आकाशको चरी जस्तै मलाई अलिक सेन्टी हाल्नु क्या अघि सेन्टी बनाएर गएको छैन एउटा सेन्टी के
कसदा नहीं था हवाओं में क्यों कसदा नहीं था सीने में दर्दी कहाँ थी मेरे ये पता साथ मेरे साथ है लास्ट Subscribe to my channel. So this was from Nero sir to Wife Gang. वाइफ नै छैन क्या अब त्यहाँ I want to like invite Hindu Malla Giri for next song. छोटो छोटो मगाउँछु अल्प पर्छ पैँती गाउनु भयो तपाईँले टपर दिलोको स्कुटर गर्ने रहेछ छोड्छ दिलोको स्कुटर हिँड्छ स्कुटर कुन गाउने तिमी तिमीले स्कुटर कसले गएको थियो कसले गएको थियो एउटा रक भन्छन् हाल्दिनु तपाईँ भन्नु होइन होइन के नाम के नाम के त्यो केटीको नाम के थियो गाइज गाउँले दिलका स्कुटर दिलोका स्कुटर गाइस we present to you in stage हाम्रो वाइफी and Indu Malla Gaming and subscribe to me दिनचक पूजा Indu Malla Gaming aka दिनचक पूजा let's go मैं कसम दिनचक पूजा का गीत गाउन आने रे इंदु मल्लले ल गीत गाइदे दिनचक पूजा को ये स्कूटी में मैंने ले ली है मेरा स्कूटर है मेरा स्कूटर दिलों का स्कूटर दिलों का स्कूटर है मेरा स्कूटर दिलों का कोई जाना है कोई दिलों का स्कूटर नाच पर्ला दिलों का सुल्तान है मेरा स्कूटर
Oh my god. कोले खाँदैन अरूले गाइस कस्तो लाग्यो त मेरो गीत तिमीहरु सबैलाई मन पर्यो होला थ्यांक यू भेरी मच मेरो भोइस बेस्ट छ कि छैन गाइस दामी गाइदिन्छु नि म राइट गाइस आवाज भाँच्दै छ कि सुन न कोरोना लागेको चाहिँ छैन हैन तर अझै चिसोहरू खाएर आवाज भाँच्दै छ नाच्छ यस्तो कि गानामा नाच्छु भन्दा बेइज्जत हुन्छ नि ल है त टप ड्रागन तँ के मेरो ठाउँमा बसेको एकदम राम्रो छ गाइस जुनी भनिलाई ल स्लाइड कालु आऊ के भने यस्तै चक्लेटी हो गाइस कालु भनेर कस्तो मजाले बस्यो कि म त हटेन
ब्यालेन्स भुवा काट्यो तिमीलाई गर्नु परेको मैले फर्स्ट टाइम लाइभ भइरहेछ हेर त कस्तो आइरहेछ ओ कस्तो राम्रो क्वालिटी आएको यार फोन हेरेर हुन्छ कि मेरो पनि फोन हो कि मेरो मैले किनेको फोन हो क्या यहाँ कोही कोही पाउलाइसक्छ गाई सिके दाई ब्यालेन्स हाल्ने न तिमीहरू अब प्यारे सिके दाई गाई हामी पनि गाना गाइदिउँ सबै ढल्ने गरी अच्छा चलता हूँ गाइस अच्छा चलता हूँ दुआ मेरे याद रखना अरे के कलेजों पे याद रखना मलता हूँ देना चिट्ठी तारों में भी मेरा तू सलाम रखना तेरे लिया मेरा उजला सितारा तेरे नाम दिया चन्ना मेरे या फीलिंग चला से ओ मेरे पिछाड़ी बढ़ा के यार मेरिया ओ पिया fighting. Sa'yo gid ko. Guys, lots of love. अब छिटै लाइभ आउँछु. कस्तो चित्त दुख्ने गाना हो के चेरी यार त्यसो नभन न एक्लै एक्लै लगाइ सिङ्गरहरू हेर Cikadai Yesu Nasa
with